संघीय सरकारले जथाभावी कर्मचारी सरुवा गर्न थालेपछि स्थानीय सरकार रुष्ट भएका छन् संघीय सरकारले राजनैतिक आडमा अधिकृतहरूको सरुवा गर्दा स्थानीय सरकारका कामहरू पनि प्रभावित छन् त्यति मात्र होइन राजनैतिक चलखेल र रा आर्थिक प्रलोभनमा कर्मचारी सरुवा गर्ने प्रवृत्तिले सङ्घ र स्थानीय सरकार बिच द्वन्दको अवस्था समेत देखिएको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी सरुवा गर्दा स्थानीय सरकारसँग समन्वय नै नगरी जथाभावी र जति बेला मन लाग्यो त्यति बेला कर्मचारी सरुवा गरिदिँदा स्थानीय तह काम गर्नै नसक्ने अवस्थामा पुगेका त छन् नै कतिपय स्थानीय तहमा कर्मचारी कर्मचारी बिचमै हात हलालको अवस्था हुन थालेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा गरेको बाँकेको खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले बाँकेकै राप्ती सोनारी गाउँपालिकामा हाजिर हुन जाँदा विवादको सामना गर्नु पर्यो गाउँपालिकाका अध्यक्ष लाउराम थारू र सरुवा भइसकेका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर साईले उनलाई काम गर्नै दिएनन् त्यसपछि खरालले सामान्य प्रशासन मन्त्रालयसँगै बाँकेका प्रमुख जिल्ला अधिकारीलाई सुरक्षित रूपमा काम गर्न पाउने वातावरणको माग गर्दै लिखित निवेदन दिएका छन् अधिकृत तहको कर्मचारीमै चरम अनुशासनहीनता देखिएको बारे प्रमुख जिल्ला अधिकारीले सामान्य प्रशासन मन्त्रालयलाई जानकारी गराएका छन् हामीले काम गर्ने वातावरण बनाउनको निम्ति भनौँ सम्बन्धित पालिकालाई त्यो विषय चाहिँ लेखेर पठाइ पनि सकेका छौँ पाँच वर्षमा नेपालगञ्ज उपमहानगरमा मात्रै नौजना प्रमुख प्रशासकीय अधिकृतको सरुवा भइसकेको छ पछिल्लो पटक सङ्घीय मामिला मन्त्रालयले गुरुदत्त सुवेदीलाई प्रमुख प्रशासकीय अधिकृतमा सरुवा गरेको थियो तर हाजिर भएको चार महिनामै सुवेदीलाई हटाएर मन्त्रालयले जगत बस्नेतलाई पठाएको छ उपसचिव सुवेदी अहिले श्रम मन्त्रालयमा सरुवा भएका छन् तिन तिन महिनामा हाकिमलाई चेन्ज गरिदिएपछि त्यसको नकारात्मक असरले के होला कस्तो काम गरेछ गराएछ चा कि छैन त्यसले पू पूर्ण सबै कर्मचारी तन्त्रमा के असर पार्ला कुनै मतलब छैन मन मनलाया गरिदियो मनलाय नगरिदियो उहाँहरू देश प्रगति होस् नगर प्रगति होस् भन्ने सकारात्मक सोच लिएर मन्त्रालयमा बसेकै छैनन् महानगरपालिकालाई गति दिन सकिएला भनेर योजना बनाउँदा बनाउँदै पनि यहाँ चाहिँ सरुवा भइरहेको अवस्था छ त्यस यसले अस्थिरता निम्ताउँछ सङ्घीय मामिला मन्त्रालयले स्थानीय सरकारलाई सहयोग पुग्ने गरी कर्मचारीको खटनपटन गर्नुपर्ने हो तर काम गर्ने असहयोग हुने गरी पटक पटक कर्मचारी सरुवा गर्दा सङ्घ र स्थानीय तहबिचको द्वन्द्व बढ्ने मात्र होइन विकास निर्माणमा समेत बाधा नपुग्ला भन्न सकिँदैन कान्तिपुर समाचारका लागि सविता जीषीका साथ जे पाण्डे नेपालगञ्ज बाँके